अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको लागि आज हामीले नेपालको संविधानबाट अध्यापन अनुमति पत्रमा के कस्ता प्रश्नहरू सोध्न सक्लान् भन्ने बारेमा आजको क्लासमा हामी छलफल गर्नेछौँ। यदि यहाँहरूलाई आजको क्लास मन परेछ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र आजको क्लासमा कुनै पनि प्रकारको कमी कमजोरी देखियो भने हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला। सुरु गरौँ ढिला नगरिकन आजको महत्त्वपूर्ण क्लास। पहिलो प्रश्न रहेको छ, संविधान कस्तो कानुन हो? हामीले प्रश्नहरू चाहिँ सामान्यदेखि जटिलताको क्रममा राखेका छौँ। सोही अनुसार पहिलो प्रश्न रहेको छ, संविधान कस्तो कानुन हो? अप्सनहरू रहेका छन्, अन्तर्राष्ट्रिय कानुन, अप्सन ख राष्ट्रिय कानुन, अप्सन ग प्रादेशिक कानुन र अप्सन घ स्थानीय कानुन। पक्कै पनि यस प्रश्नको उत्तरहरू तपाईँले अनुमान गरिसक्नुभयो र आफ्नो कपीमा टिपोट पनि गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख, संविधान चाहिँ राष्ट्रिय कानुन हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, संविधान देशको कस्तो कानुन हो? प्रश्न दुईवटा छ साथीहरू, यसमा नझुकिनु होला। एउटा संविधान कस्तो कानुन हो भनेर आयो भने चाहिँ राष्ट्रिय कानुन हो भन्नुहोला। भने अर्को रहेको छ, संविधान देशको कस्तो कानुन हो? अब देश जोडियो यहाँ, होइन? संविधान देशको कस्तो कानुन हो भनेपछि अप्सनहरू रहेका छन्, अप्सन क सहायक कानुन, अप्सन ख परम्परागत कानुन, अप्सन ग मूल कानुन, अप्सन घ कार्यविधि कानुन। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, संविधान देशको मूल कानुन हो। त्यस्तै तेस्रो प्रश्न, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको पहिलो लिखित संविधान कुन हो? अप्सनहरू, अप्सन क नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन ख नेपाल अन्तरिम शासन विधान 2007, अप्सन ग नेपाल अधिराज्यको संविधान 2015 र अप्सन घ नेपालको संविधान 2019। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र कतिपय मित्रहरूले चाहिँ मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन क, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ नेपालको पहिलो लिखित संविधान हो। र यस संविधानलाई चाहिँ नेपालको पहिलो अथवा नेपालको कार्यान्वयनमा नआएको संविधान कुन हो भनेर पनि सोध्न सक्छ। यो नै हो, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ यो बन्यो मात्रै, तर कार्यान्वयनमा चाहिँ आउन सकेन। त्यस्तै चौथो प्रश्न, नेपालमा कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो भनिएको छ। नेपालमा कार्यान्वयनमा आएको संविधान पहिलो कुन हो? अप्सनहरू, अप्सन क नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन ख नेपाल अन्तरिम नेपाल अन्तरिम शासन विधान 2007, अप्सन ग नेपाल अधिराज्यको संविधान 2015 र अप्सन घ नेपालको संविधान 2019। पक्कै पनि साथीहरू यसको उत्तर पनि तपाईँहरू मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, नेपाल अन्तरिम शासन विधान 2007 चाहिँ नेपालमा कार्यान्वयनमा आएको पहिलो संविधान हो। र यदि तपाईँहरूलाई नेपालको पहिलो संविधान कुन हो अथवा नेपालको पहिलो लिखित संविधान कुन हो भन्यो भने चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 भन्नुपर्नेछ। र यदि नेपालमा कार्यान्वयनमा आएको पहिलो संविधान भन्यो भने चाहिँ नेपाल अन्तरिम शासन विधान 2007 लाई सम्झिनु होला। त्यस्तै पाँचौँ प्रश्न, नेपालको संवैधानिक विकास क्रममा नेपालको संविधान अर्थात् 2072 कतिौँ संविधान हो भनेर सोधिएको छ। अप्सनहरू रहेका छन्, अप्सन क 8औँ संविधान, अप्सन ख 7औँ संविधान, अप्सन ग 6औँ संविधान र अप्सन घ 5औँ संविधान। यो पनि तपाईँहरूले मिलाइसक्नुभयो, सबै साथीहरूले पक्कै पनि यो मिलाइसक्नुभयो। सही उत्तर रहेको छ अप्सन ख 7औँ संविधान। नेपालको संविधान चाहिँ जुन चाहिँ 72 मा बनेको संविधान चाहिँ 7औँ संविधान रहेको छ। 6औँ प्रश्न, नेपालको पहिलो सङ्घीय संविधान कुन हो? नेपालको पहिलो सङ्घीय संविधान कुन हो? अप्सनहरू रहेका छन्, अप्सन ग नेपालको संविधान अर्थात् 2072, त्यस्तै नेपाल अन्तरिम शासन विधान 2007, अप्सन ग नेपालको अन्तरिम संविधान 2063 र अप्सन घ नेपालको संविधान 2019। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ र सही उत्तर रहेको छ अप्सन क, किनकि संहिता लागू भएदेखिको कार्यान्वयनमा आएको संविधान चाहिँ नेपालको संविधान नै रहेको छ 2072।
त्यस्तै 7औं प्रश्न संविधान सभाबाट बनाइएको नेपालको पहिलो संविधान कुन हो? संविधान सभाबाट बनाइएको नेपालको पहिलो संविधान कुन हो? अप्सनहरू रहेका छन्। अप्सन क नेपालको संविधान 2072, नेपाल अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2019। र यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन क नेपालको संविधान, जुन 72 मा बनेको संविधान चाहिँ नेपालको संविधानबाट सभाबाट बनेको पहिलो संविधान हो। त्यस्तै यसलाई हामी नेपालको सङ्घीय संविधान अथवा पहिलो सङ्घीय संविधान पनि भन्न सक्छौँ। त्यस्तै 8औं प्रश्न नेपालको संविधान जुन 72 मा जारी भएको थियो, जुन कुन मितिमा जारी भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन क विक्रम सम्वत 2072 असोज 1 गते शुक्रबार, तदनुसार सन् 2015 सेप्टेम्बर 18। त्यस्तै अप्सन ख विक्रम सम्वत 2072 असोज 2 गते शनिबार, तदनुसार सन् 2015 सेप्टेम्बर 19। त्यस्तै अप्सन ग विक्रम सम्वत 2072 साल असोज 3 गते आइतबार, तदनुसार सन् 2015 सेप्टेम्बर 20। र अप्सन घ विक्रम सम्वत 2072 असोज 4 गते सोमबार, तदनुसार 2015 सेप्टेम्बर 21। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2072 साल असोज 3 गते आइतबार, तदनुसार सन् 2015 सेप्टेम्बर 20 मा चाहिँ नेपालको संविधान जारी भएको थियो। 9औं प्रश्न नेपालको संविधान 2072 को प्रस्तावनाको सुरुमा के लेखिएको छ? अप्सनहरू रहेका छन्। क हामी नेपाली जनता, ख हामी नेपाली, ग सार्वभौमसत्ता सम्पन्न नेपाली जनता, घ हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता। र साथीहरू कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिदिने गर्छ, हेर्नुहोस्, किनकि हामीहरू यस्तो जुन कमन कुराहरूलाई त्यति ख्याल गर्दैनौँ। हामी मेन पोइन्ट मात्रै हामीहरू त्यहाँ अथवा अध्ययन गर्ने गर्छौँ र मेन पोइन्टलाई मात्रै फोकस गर्ने गर्छौँ र कहिलेकाहीँ हामी यी यस्ता कुराहरूबाट के हुन्छौँ भन्दा पछि परेका हुन्छौँ। यस्ता कुराहरू पनि कहिलेकाहीँ सोधिदिन सक्छ। पक्कै पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला। नेपालको संविधान 2072 को प्रस्तावनामा के लेखिएको छ अथवा सुरुमा के लेखिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता लेखिएको छ। त्यस्तै 10औं प्रश्न नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? यो त तपाईँहरूलाई सोध्नु नपर्ला, 7 प्रदेशमा तपाईँ सबैलाई थाहा छ। त्यस्तै 11औं प्रश्न नेपालको संविधान 72 मा कति भाग, धारा र अनुसूची रहेका छन्? यस प्रश्नको पनि तपाईँहरूले पक्कै पनि मिलाइसक्नुभयो। अप्सनहरू रहेका छन् 35 भाग 308 धारा 9 अनुसूची, त्यस्तै 34 भाग 307 धारा 8 अनुसूची, 33 भाग 306 धारा र 7 अनुसूची, 32 भाग 305 धारा र 6 अनुसूची। पक्कै पनि मिलाइसक्नुभयो, किनकि 35 भाग भन्ने त सबैलाई थाहा हुनुपर्छ। त्यसकारण 35 भाग वाला एउटा मात्रै अप्सन रहेको कारणले कहिलेकाहीँ यसरी लजिकली पनि तपाईँहरूले मिलाउन सक्नुहुनेछ। त्यस्तै 12औं प्रश्नतर्फ लागौँ। नेपालको संविधान 2072 बमोजिम नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? अप्सनहरू रहेका छन्। अप्सन क नेपाली जनता, अप्सन ख राष्ट्रपतिमा, अप्सन ग नेपाल सरकार मन्त्री परिषदमा र अप्सन घ सङ्घीय संसदमा। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क नेपाली जनतामा चाहिँ सार्वभौमसत्ता र राजकीय सत्ता निहित रहेको छ। त्यस्तै 13औं प्रश्न नेपालको संविधान 72 कस्तो कानुन हो? यो भन्नै परेन साथीहरू, तपाईँले मिलाइसक्नु भएको छ। यो एउटा मूल कानुन रहेको छ। त्यस्तै 14औं प्रश्न नेपालको संविधान 2072 सँग बाजिने कानुन बाजिएको हदसम्म के हुने व्यवस्था रहेको छ? पक्कै पनि अप्सनहरू रहेका छन्। अप्सन क बदर, अप्सन ख अमान्य, अप्सन ग सदर, अप्सन घ मान्य। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन ख है। नेपालको संविधान 2072 सँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। त्यस्तै 15औं प्रश्न नेपालको संविधान 2072 मा पालना गर्नु कसको कर्तव्य हुन्छ? अर्थात् नेपालको संविधान पालना गर्नु कसको कर्तव्य हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन क प्रत्येक व्यक्तिको, अप्सन ख प्रत्येक नागरिकको, अप्सन ग सरकारको, अप्सन घ न्यायपालिकाको। पक्कै पनि साथीहरू यो यस्ता प्रश्नहरूले तपाईँहरूलाई झुक्क्याउने गर्दछ है। यो प्रश्न झुक्क्याउने गर्दछ।
नेपालको संविधान कसले पालन गर्नुपर्ने कर्तव्य हुन्छ भनिएको छ। अप्सन भनिएको छ अप्सन क व्यक्तिले, प्रत्येक नागरिकले, सरकारको, न्यायपालिकाको भनिएको छ र यसको उत्तर पनि तपाईँले मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन क प्रत्येक व्यक्तिको है। प्रत्येक व्यक्तिको भनिएको छ, प्रत्येक नागरिकको होइन, प्रत्येक व्यक्तिको। किनकि चाहे त्यो बाहिरको व्यक्ति आओस् नेपालमा या त नेपालभित्रको व्यक्ति होस्, तर नेपालको संविधान अनुसारको कानुन चाहिँ उसले के गर्नुपर्छ, पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ प्रत्येक व्यक्तिको भनिएको छ। त्यसै 16औं प्रश्न, धार्मिक हिसाबले नेपाल कस्तो राज्य हो? यो प्रश्न पनि सायद तपाईँहरूलाई सोध्न नपर्ला। अप्सनहरू रहेका छन् धर्मसापेक्ष राज्य, धर्मनिरपेक्ष राज्य, धर्म सन्तुलित राज्य र हिन्दू राज्य। यस्ता प्रश्नहरूमा नझुक्किनु होला र यसको सही उत्तर रहेको छ अप्सन ख धर्मनिरपेक्ष राज्य। 17औं प्रश्न, नेपालको राष्ट्रभाषा कुन हो? अप्सन रहेका छन् नेपाली भाषा, अप्सन ख संस्कृत भाषा, अप्सन ग सरकारी कामकाजको भाषा, अप्सन घ नेपालमा बोलिने सबै मातृभाषाहरू। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर को अनुमान लगाइसक्नुभयो र कतिपय मित्रहरूले मिलाइ पनि सक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालको राष्ट्रभाषा मानिन्छन्। त्यस्तै 18औं प्रश्न, नेपालको सरकारी कामकाजको भाषा कुन हो? सरकारी कामकाजको भाषा कुन हो? अप्सनहरू रहेका छन् अप्सन क देवनागरी लिपिमा लेखिने संस्कृत भाषा, त्यस्तै अप्सन ख रञ्जना लिपिमा लेखिने नेवारी भाषा, अप्सन ग देवनागरी लिपिमा लेखिने नेपाली भाषा र अप्सन घ नेपाल सरकारले तोकेको मातृभाषा। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग देवनागरी लिपिमा लेखिने नेपाली भाषा नै नेपालको सरकारी कामकाजको भाषा रहेको छ। त्यस्तै 19औं प्रश्न, नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य कुन भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था नेपालको संविधानमा रहेको छ। अप्सनहरू रहेका छन् अप्सन क प्रादेशिक भाषा, अप्सन ख राष्ट्रभाषा, अप्सन ग स्थानीय भाषा, अप्सन घ परम्परागत भाषा। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रभाषा है। अप्सन ख राष्ट्रभाषा अर्थात् नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोलिने एकभन्दा बढी अन्य कुन भाषालाई चाहिँ प्रदेश कानुन बमोजिम चाहिँ राष्ट्र अथवा सरकारी कामकाजको भाषा निर्धारण गर्ने व्यवस्था छ भनिएको छ, जसलाई राष्ट्रभाषा भनिएको छ। किनकि यहाँभन्दा अगाडि संविधानमा भनिएको थियो सबै भाषाहरू के हुन् त राष्ट्रभाषा हुन्। यहाँ माथि जस्तै 17 नम्बरमा हेर्नुहोस् त नेपालको राष्ट्रभाषा कुन हो भनेपछि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। त्यस कारणले चाहिँ यसको सही अप्सन चाहिँ राष्ट्रभाषा भएको हो। त्यस्तै 20औं प्रश्न, नेपालको राष्ट्रिय झण्डाको व्यवस्था नेपालको संविधानको 2072 को कुन धारामा व्याख्या गरिएको छ अर्थात् धारामा उल्लेख गरिएको छ भनिएको छ। त्यस्तै अप्सन रहेका छन् धारा 6, धारा 7, धारा 8, धारा 9। साथीहरू यो पनि एउटा झुक्क्याउने प्रश्न हो है। यदि तपाईँले धारा राम्रोसँग पढ्नु भएको छैन भने भेटाउनुहुन्न त्यहाँ, किनकि यो अनुसूचीमा छ भन्नु होला तपाईँहरू, तर धारामा पनि उल्लेख गरिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग है। धारा 8 मा चाहिँ नेपालको राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 21औं प्रश्न, नेपालको राष्ट्रिय गान इत्यादिको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? यो पनि तपाईँहरूलाई झुक्क्याउने प्रश्न हो। धारा 6, धारा 7, धारा 8, धारा 9। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ धारा 9 मा चाहिँ नेपालको राष्ट्रिय गान इत्यादिको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 22औं नम्बरको प्रश्न, नेपालको राष्ट्रिय फुल कुन हो? है, नेपालको राष्ट्रिय फुल कुन हो? यो त तपाईँहरूलाई सोध्नै परेन है। लाली गुराँस नेपालको राष्ट्रिय फुल रहेको छ। यस्ता प्रश्नहरू पनि कुनै बेला सोधिदिन सक्छ तपाईँहरूलाई। त्यस्तै 23औं प्रश्न, नेपालको राष्ट्रिय रङ कुन हो? यो पनि तपाईँहरूलाई भन्नै परेन। अप्सनहरू रहेका छन् बैजनी,
रातो, सिन्दुरे र सिम्रिक पक्कै पनि मिलाइसक्नुभयो। यस्ता प्रश्नहरू नसोध्ला भन्न सकिँदैन साथीहरू। जस्तै यस्ता प्रश्नहरू नेपाली सेना, नेपाली प्रहरी लगायत तयारी गरेर बस्नुभएका साथीहरूको लागि चाहिँ यस्ता प्रश्नहरू सोधिन सक्छ र अध्यापन अनुमति पत्रमा पनि यस्ता प्रश्नहरू नसोध्ला भन्न सकिँदैन, किनकि प्रश्न सोध्ने कुनै सीमा हुँदैन। त्यस कारणले सबै कुराहरू तपाईँहरूले पढ्नुहोला। 24औँ प्रश्न नेपालको राष्ट्रिय जनावर पक्कै पनि तपाईँहरूले थाहा पाउनुभएकै कुरा हो। त्यस्तै 25औँ प्रश्न नेपालको राष्ट्रिय पक्षी, यो पनि तपाईँहरूले थाहा पाउनुभएकै कुरो हो है, 25औँ नम्बरको प्रश्न। त्यस्तै 26औँ प्रश्न नेपालको संविधान 2072 कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? साथीहरू यी यस्ता प्रश्नहरू चाहिँ पक्कै पनि सोध्न सक्छ। नागरिकता सम्बन्धी व्यवस्था अप्सन रहेका छन् भाग 1, भाग 2, भाग 3, भाग 4। पक्कै पनि तपाईँहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै 27औँ प्रश्न नेपाल सरहदभित्र फेला परेको पितृत्व मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक कुन हदसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्छ? अप्सनहरू रहेका छन् अप्सन क निजको बाबु फेला नपरेसम्म, अप्सन ख निजको आमा फेला नपरेसम्म, अप्सन ग निजको बाबु वा आमा फेला नपरेसम्म र अप्सन घ निजको वास्तविकता थाहा नभएसम्म। पक्कै पनि मिलाइसक्नुभयो होला यस प्रश्नको उत्तर पनि। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग निजको बाबु वा आमा फेला नपरेसम्म उक्त बालक चाहिँ वंशजको आधारमा नेपाली नागरिक ठहर्छ। त्यस्तै 28औँ प्रश्न नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई कुन आधारमा नेपालको नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् जन्मको आधारमा, वंशजको आधारमा, अङ्गीकृत आधारमा र बसोबासको आधारमा। पक्कै पनि तपाईँहरूले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख है, वंशजको आधारमा चाहिँ नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था छ। त्यस्तै 29औँ प्रश्न विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको देखाएको कुन चाहिँ नागरिकता प्राप्त गर्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क समानार्थ नागरिकता, अप्सन ख जन्मसिद्ध नागरिकता, अप्सन ग वंशजको आधारमा नागरिकता र अप्सन घ अङ्गीकृत नागरिकता। कतिपय मित्रहरूले आफ्नो उत्तरको टिपोट पनि गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ अङ्गीकृत नागरिकता पाउने व्यवस्था रहेको छ। त्यस्तै 30औँ प्रश्न अङ्गीकृत वा समानार्थ नेपाली नागरिकता प्राप्त गर्न सक्ने अधिकार कसलाई छ? अप्सनहरू रहेका छन् गृह मन्त्रालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, नेपाल सरकारलाई र अप्सन घ राष्ट्रपतिलाई। पक्कै पनि यस प्रश्नको पनि उत्तर तपाईँहरूले मिलाइसक्नु भएको छ होला। सामान्य लजिकलाई पनि यो प्रश्नहरूको उत्तर तपाईँहरूले मिलाउन सक्नुहुन्छ र यसको सही उत्तर रहेको छ अप्सन ग नेपाल सरकारलाई चाहिँ अङ्गीकृत वा समानार्थ नेपाली नागरिकता प्रदान गर्ने अधिकार रहेको छ। त्यस्तै 31औँ प्रश्न नेपालको संविधान 2072 को कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् अप्सन क भाग 2, अप्सन ख भाग 3, अप्सन ग भाग 4 र अप्सन घ भाग 5। पक्कै पनि यस प्रश्नको पनि उत्तर तपाईँहरूले मिलाइसक्नु भएको छ होला। र संविधानमा सबैभन्दा बढी पढ्नुपर्ने सबै तहले है, जस्तै लोक सेवा आयोग, शिक्षक सेवा आयोग, अध्यापन अनुमति पत्र, ब्याङ्किङ तयारी, त्यस सँगसँगै अन्य संस्थानहरूको तयारी, लगभग धेरै आयोगहरूमा चाहिँ धेरै पढ्नुपर्ने कुरा भनेको चाहिँ मौलिक हक र कर्तव्य रहेको छ, जसको चाहिँ सही आन्सर रहेको छ अप्सन ख चाहिँ जुन भाग 3 मा धारा 16 देखि लिएर धारा 46 सम्म चाहिँ 31 वटा मौलिक हक र हकको व्यवस्था गरिएको छ र ती मौलिक हकहरू चाहिँ सबैभन्दा बढी संविधानको पाटोमा नै
सबैभन्दा बढी पढ्नुपर्ने र सबैभन्दा धेरै ठाउँमा सोधिने प्रश्नहरू भनेको चाहिँ मौलिक हक र कर्तव्यबाट रहेको छ र अध्यापन अनुमति पत्रमा चाहिँ पनि है मौलिक हक र कर्तव्यबाट प्रश्न पक्कै पनि सोधिनेछ। त्यसकारण अलिक बढी फोकस गरेर तपाईँहरूले मौलिक हक र कर्तव्यलाई चाहिँ ध्यान दिनु हुन म अनुरोध गर्दछु। त्यस्तै 32औं प्रश्न, नेपालको संविधान 72 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन क 21 वटा, अप्सन ख 25 वटा, अप्सन ग 27 वटा र अप्सन घ 31 वटा। पक्कै पनि सजिलो प्रश्न रहेको छ, मिलाइसक्नु भयो पक्कै पनि तपाईँहरूले। र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ नेपाल संविधानको भाग 3 को धारा 16 देखि लिएर धारा 46 सम्म। त्यस्तै 33औं प्रश्न रहेको छ, नेपालको संविधानको कुन चाहिँ धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनिएको छ। अप्सनहरू रहेका छन्। अप्सन क धारा 16, अप्सन ख धारा 18, अप्सन ग धारा 31 र अप्सन घ धारा 32। पक्कै पनि तपाईँहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। अप्सन ग धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भने त्यस्तै धारा 32 मा पनि जाउँ हामी। धारा 32 मा भाषा सम्बन्धी हकको व्यवस्था गरिएको छ। धारा 16 भयो तपाईँको सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 18 मा चाहिँ समानताको हकको व्यवस्था गरिएको छ। साथीहरू, आजलाई यति नै प्रश्नको बारेमा छलफल गऱ्यौँ। बाँकी प्रश्नहरू हामी आउँदा भिडियोमा छलफल गर्नेछौँ। लगभग 200-300 वटा भन्दा बढी प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ। आजको भिडियो यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियोलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। र हामीले विभिन्न किसिमका अध्यापन अनुमति पत्र तयारी कक्षाहरू च्यानलमा प्रस्तुत गरेका छौँ। आइक्यू सँगसँगै हामीले सम्पूर्ण विषयवस्तुलाई कभर गर्ने जमर्को गरेका छौँ। यहाँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै आजको क्लासबाट हामी बिदा चाहन्छौँ र आउँदा दिनहरूमा अन्य तयारीमूलक क्लासहरू लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त।